Okay, welcome again. So we were discussing on this torsion of elastic bars. Uh, so basically हामीले के गर्दै थियौँ भन्दाखेरि एउटा प्रब्लम एउटा आर्बिट्रेरी युनिफर्म क्रस सेक्सन भएको अब्जेक्टलाई लिएर चाहिँ हामीले त्यसको चाहिँ ट्विस्टिङ मोमेन्ट लागिरहेको छ भन्ने एजुम्सनमा चाहिँ अब वी विल ट्राई टु फाइन्ड दि सियर स्ट्रेस फिल्ड है टाउ एक्सजी र टाउ वाइजी अनि हाम्रो डोमेन भनेको दिएको छ अनि हामीले एङ्गल अफ ट्विस्ट पर युनिट लेन्थ चाहिँ हामीले पत्ता लगाउँछ विच इज अल्फा ओके सो अगेन हामीले चाहिँ यो क्रस सेक्सन अहिले हाम्रो एजुम्सन के छ यो क्रस सेक्सन सेम छ ओके युनिफर्म छ र यो भएको हुनाले चाहिँ हामीले यो 3D अब्जेक्ट भयो भने हामीले यो 2D प्लेन यसलाई मात्रै लिएर चाहिँ वी आर ट्राइङ टु फिगर आउट वी आर ट्राइङ टु सल्भ दिस प्रब्लम है इलास्टिक प्रब्लम र यसको लागि चाहिँ वी स्टार्टेड विथ द गभर्निङ इक्वेसन अगेन इट्स अ भेरी सेम लप्लास इक्वेसन है हामीले चाहिँ यसलाई लास्ट क्लासमा चाहिँ अलिकति 2D हिट प्रब्लमसँग हिट प्रब्लमको चाहिँ गभर्निङ इक्वेसनसँग कम्पेयर गरेको थियौँ एन्ड देन वाट वी स इज वान अफ द इजिएस्ट थिङ अब हामीले पहिला गरेको भन्दा यसमा बााउन्ड्री कन्डिसन चाहिँ अझै सिम्पलर फर्ममा चाहिँ रहेछ जस्ट डिरेस्ले बााउन्ड्री कन्डिसन मात्रै हामीसँग चाहिँ छ है सो we don't have to worry with the Neumann boundary condition or the Cauchy boundary condition. So once अब हामीले चाहिँ यो थीटा पत्ता लगाइसकेपछि जुन हाम्रो स्ट्रेस फंक्सन भनिएको छ now we can find the यसको डेरिभेटिभ चाहिँ डेरिभेटिभलाई मल्टिप्लाइड बाइ शियर मोडुलस जी र एंगल अफ ट्विस्ट अल्फाले चाहिँ मल्टिप्लाई गरिसकेपछि हामीले चाहिँ शियर स्ट्रेस चाहिँ पाउँछौँ ओके एक्सजी मा र सिमिलरली वाइजी मा पनि विथ रेस्पेक्ट टु एक्स चाहिँ हामीले चाहिँ शियर स्ट्रेस पाउँछौँ सो जी भनेको हाम्रो शियर मोडुलस भयो अल्फा भनेको हाम्रो चाहिँ एंगल अफ ट्विस्ट पर युनिट लेन्थ र यो दुईटा भइसकेपछि हामीले चाहिँ अब मोमेन्ट पत्ता लगाउन सक्यो ओके मोमेन्टको लागि चाहिँ 2g अल्फा ओभर द इन्टिग्रल यो थीटा भनेर चाहिँ हामीले चाहिँ यसको चाहिँ इन्टिग्रेसन चाहिँ पत्ता लगाउँछौँ ओके सो बेसिकली यो प्रब्लम चाहिँ हाम्रो हिट कन्डक्सन प्रब्लमसँग सिमिलर थियो जसमा चाहिँ हामीले युनिफर्म हिट सोर्स को रूपमा चाहिँ यसलाई ट्रिट गर्यो सो बेसिकली दिस इज आवर क्यू है 2 भनेको हाम्रो क्यू थियो भने एन्ड सो यो सिमिलर भएको हुनाले र हाम्रो चाहिँ बाउन्ड्री कन्डिसन पनि हाम्रो एकदम सिम्पल छ डिरेस्टले बाउन्ड्री कन्डिसन मात्रै डिफाइन छ त्यही भएर चाहिँ वी क्यान फलो सिस्टम अफ लिनियर इक्वेसन प्लस विक फर्मुलेसन यो दुइटै गर्नको लागि हामीले पहिला जे गरेको थियो एक्ज्याक्टली त्यही स्टेप नै हुने हो देयर इज नथिङ चेन्ज okay so on this lecture we will discuss only what different we will see in this type of problem okay so we will solve this k theta equals to f finally you will get the stiffness and then the forcing vector okay you assemble it and then you apply the elimination process and then you get the values for the interior nodes okay so I'll go again more quickly यसमा यो slide मा जान्छु and then I will discuss on this one again so shear stress को compute गर्नको लागि चाहिँ we will get the derivative of this theta with respect to x and y र यो b मा चाहिँ जसमा चाहिँ हाम्रो चाहिँ एज लेन्थ को चाहिँ इन्फर्मेसन छ लेन्थ को चाहिँ हाम्रो लेन्थ को इन्फर्मेसन मात्रै हाम्रो चाहिँ यसमा हुन्छ ओके यो थीटा भनेको चाहिँ हाम्रो चाहिँ कन्स्टेन्ट भ्यालुजहरु भयो दिस आर द कोएफिसिएन्ट्स ओके so note that for linear triangle finite element approximation to the shear stress are constant within each element है अब हाम्रो चाहिँ हामीले चाहिँ ट्रायंगुलर एलिमेन्ट युज गरेको छौं र हाम्रो एप्रोक्सिमेसनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो शियर स्ट्रेस फिल्डलाई चाहिँ कन्स्टेन्ट चाहिँ भ्यालु दिने भयो विदिन द इच एलिमेन्ट है इट्स भेरी सिमिलर टु हामीले हिट ट्रान्सफर प्रब्लम गर्दाखेरि चाहिँ हिट सोर्स इज कन्स्टेन्ट विदिन इच एलिमेन्ट भनेको थियौं नि राइट द सेम थिङ र अब हामीले के यसमा डिफरेन्स भयो ओन्ली थिङ दैट इज डिफरेन्ट इन दिस टाइप अफ प्रब्लम इज दिस द इन्टिग्रेसन अफ दिस अननोन भेरिएबल है यो एउटा चाहिँ हामीले चाहिँ डिफरेन्ट यसमा चाहिँ गर्दै यो कतिखेर गर्नुपर्दैछ जतिखेर हामीले चाहिँ मोमेन्ट चाहिँ फिगर आउट गर्नुपर्ने छ मोमेन्ट पत्ता लगाउन लागि चाहिँ हामीले चाहिँ अननोनको इन्टिग्रेसन पनि गर्नुपर्ने रहेछ यसमा जुन चाहिँ हामीले प्रिभियस प्रब्लमहरुमा असाउन्ड गरेको थिएन ओके सो दिस इज द ओन्ली डिफरेन्स सो आई विल कम इन्टु दिस वान so let me okay this is the example so let me go to torsion okay this is what we have discussed okay so earlier class ma chai hamle ke heryam we saw this governing equation we compared with the heat equation and then
वी कम्पेयर विथ द सीट इक्वेसन अनि हामीले के भन्यौँ भन्दा हाम्रो चाहिँ अल्टिमेटली फिगर आउट गर्नुपर्ने भनेको यो पोटेन्शियल स्ट्रेस फङ्सन अफ थीटा okay and then for that we saw ki it's very similar so we can imply this system of imply to derive this system of equation र weak formulation गर्नको लागि चाहिँ same process चाहिँ हामीले गर्न सकियो है there is nothing new okay and then we also discuss on this one our earlier examples हामीले चाहिँ governing differential equation बाट displacement लाई चाहिँ figure out गरे पनि हामीलाई ultimately चाहिने चाहिँ stress रहेछ र स्ट्रेस पत्ता लगाउनको लागि चाहिँ हामीले चाहिँ के गरेको थियौं हामीले के गरेको थियौं EA यो गरेको थियौं हैन डिस्प्लेसमेन्ट हाम्रो अननोन भए पनि हामीले के गरेको थियौं यसको डेरिभेटिभलाई चाहिँ मल्टिप्लाइड बाइ यंग्स मोडुलस गरेर चाहिँ हामीले चाहिँ स्ट्रेस पत्ता लगाएको थियौं राइट सिमिलरली टेम्परेचरको केसमा पनि हामीले चाहिँ के पार्शियल T बाइ पार्शियल X गरेको थियौं राइट नेगेटिभ के यो गरेको थियौं अगेन हाम्रो जहिले पनि अननोन चाहिँ हामीले सोलुसन फिगर आउट गर्दा T पत्ता लगाएको थियौं तर हामीलाई चाहिने चाहिँ के रहेछ त फ्लक्स रहेछ एक्चुअलीमा चाहिँ हैन एन्ड देन सिमिलरली पोटेन्शियल स्ट्रेसमा पनि अब हामीले चाहिँ थीटा चाहिँ पत्ता लगाउँछौं र अल्टिमेटली हामीलाई चाहिने भनेको के रहेछ त शियर स्ट्रेस चाहिँ रहेछ त है र डिफरेन्ट थिङ हामीले यसमा के देख्यौं this is new thing is we want to integrate this unknown function okay this is the only thing that is different in this type of problem okay यो हामीले फर्मुलेट गर्यौं र हामीले चाहिँ ग्लोबल सिस्टम इक्वेसनमा कम्पेयर गर्दाखेरि we saw कि we don't have convection terms so you don't have Neumann boundary condition so simplify गर्दाखेरि चाहिँ हामीले चाहिँ we will get this equation okay again अब यसलाई फेरि हामीले फर्दर मोर इन्भेस्टिगेट गर्दाखेरि okay we were up to this one right okay I'll go with this one so only different thing हामीले यसमा फिगर आउट गर्यौं र के स्टिफनेस अगेन स्टिफनेस के गर्दाखेरि पनि हामीले should I go right or I can discuss from the previous one huh should I write I can discuss from this one also, right? Okay. So, हामीले system of equation बनायौं and then you see this k is 1. है यो केसमा चाहिँ हो कन्डक्टिभिटी 1 छ and then त्यो 2 भनेको चाहिँ हाम्रो हिट सोर्सको ठाउँमा चाहिँ यो आइदियो. Okay. So, now we can compute the shear stress. Shear stress मा चाहिँ हाम्रो d phi by dx अनि d phi by dy भनेको BE अनि theta E राइट यो B भनेको चाहिँ हाम्रो जसमा यसमा चाहिँ के छ लेन्थको चाहिँ मात्र इन्फर्मेसन छ यसमा एन्ड देन लेन्थको एजेसहरुको चाहिँ लेन्थ छ भने हाम्रो चाहिँ थीटा भनेको चाहिँ हाम्रो चाहिँ पोटेन्शियल स्ट्रेसको चाहिँ भ्यालुजहरु चाहिँ भयो नोडल भ्यालुजहरु ओके I think I should write this one on the shear stress. Okay. Shear stress computation सम्बन्धको ठीक छ अलिकति मैले चाहिँ ट्विस्टिङ मोमेन्टको चाहिँ this is a little bit important so I want to write it right. So ट्विस्टिङ मोमेन्टमा हामीले के गरेको छौं भन्दा m equals to 2g alpha integration over the domain and then c d gamma है omega not gamma okay so first of all हामीले के भन्छौं भन्दा अब यो होल डोमेनमा चाहिँ हामीले यो मोमेन्ट पत्ता लगाउन साटो let's go element by element है so these are all the constants 2g alpha okay and then we say कि this will be the summation for all the elements going from the elemental domain okay and then c theta d omega okay र हामीले के भनेको छौं भन्दाखेरि यो theta लाई चाहिँ again if you remember we have defined this theta as this theta
let's say this equals to theta 1 and 1 plus theta 2 and 2 plus theta 3 and 3. One say I'm define girl, right? So in summary, you can write ki this equals to 2g alpha summation of all the elements going to the elemental domain, and then this is n theta. Okay, यो बार मैले टाउकोमा राख्नुको मिनिङ के रहेछ त? D. What is it? Yes. What do I mean by this? Theta को माथि बार, n को माथि बार राखेको? Matrix? It's a vector. Right? So अब यसलाई again we said कि this is a constant value. हाम्रो यो theta भनेको nodal valuesहरु मात्रै, right? So we can write this way. So can I do this way? यसलाई मैले चाहिँ theta over the integral domain and bar, this is the elemental level, and d omega. Can I write this? Yes? Or should I write this? Integral over the element and bar d omega which one is correct? Okay, so theta भनेको के थियो त हेर्नुस् त? Theta के थियो? This is a column vector, right? This is theta and this is n. So यो दुईटाको multiplication हुन्छ. Okay, so हामीले चाहिँ here the dimensions मिलाउनलाई भए पनि we have to write this the second option. Okay, so this one is correct. So we will write on this option. So now we can write this as theta equals to 2g alpha and then summation of E over the domain n1, n2 and 3. Okay, so simply यसलाई मैले यसरी लेख्दिए times theta 1, theta 2, theta 3. Okay, these are all for the elements E. Okay, T. So you can again write simplify this do z alpha summation of E over, now it's not writing, okay, over the integral domain E, and then I will write n1, n2 and 3 d omega. Okay, so this is multiplied by, say, theta 1, theta 2, theta 3. Make sense? Okay, so if you remember, we have already solved this one. यो हामीले पहिले डिफाइन गरिसक्यौं. यो शेप फंक्शनको इंटीग्रल त हामीले पहिले नि गरिसकेको छौं. के हुन्छ यसको? एरिया ओभर 3 1 1 1 हो. यो डिराइभ कसरी गरेको याद छ? Yes, tetrahedron. Yes. If you want, I can do it. But if you don't, I'm also happy to not to do it. So
अब यो भइसकेपछि नाउ वी क्यान गेट दि मोमेन्ट है। मोमेन्टलाई चाहिँ हामीले फाइनली डिफाइन गर्दाखेरि चाहिँ एम भनेको 2g अल्फा the summation of E over 3 theta 1 of element theta 2 of element plus theta 3 of element. Okay. So if you are not still convinced कि हामीले यो A11 यो कताबाट ल्यायौँ भनेर, okay, so let me give you a quick review कि हामीले के गरेको थियौँ। कुनै पनि reference element मा चाहिँ integration गर्ने हो भने we can say this as, let's say, let's not do first, let's do the physical element. Physical element over d gamma भनेको we will define this on the reference element, right? Reference element मा हामीसँग n times Jacobian हुने भयो d gamma, okay? र if you again, what is this? यो के थियो हाम्रो isoparametric transformation, right? So now you can write this reference triangle, reference n times the Jacobian d omega भनेको 2 times the area of the reference triangle. अब यो 2 times area कहाँबाट आयो याद छ? 1 minus zeta minus eta d gamma, okay? र again let me do this gamma को integration. Let's say reference triangle मा मैले zeta लाई हेर्छु भने this will be 0 to 1 and 0 to 1 minus zeta d eta d zeta. यो याद छ? यो भनेको कति हुन्छ? This will be कति हुन्छ? कति हुन्थ्यो? यस, यो हामीले अस्ति नै पनि लास्ट क्लासमा नै अलिकति हेरिसकेका थियौँ। Yes. So you can simply write again, I think integration B मा चाहिँ भाग लिन जानुहुन्छ कोही? d zeta छ and then this is equals to yes 0 to 1 zeta 1 minus zeta d, that means square by 2 1 by 6 आया. Similarly, what is this one? This is also 1 by 6, right? And then what is this one? कति हुन्छ यो? This is also 1 by 6. Hence, we write on the elemental level मा हामीले चाहिँ n shape function d omega भनेको चाहिँ हाम्रो a e by 3 1 1 1 chance. Okay.
So do we need to summarize this? हामीले अहिलेसम्म के गर्यौं? सो हामीले प्रिभियस स्टेप सबै गरिसकेपछि हामीले के गर्छौं त एभ्री एलिमेन्टलाई चाहिँ सेटा ई र बीई ले चाहिँ मल्टिप्लाई गर्छौं है and then you get the derivatives. So you apply the shear stress formula. Shear stress भनेको हाम्रो चाहिँ what is it? G times alpha d phi by dy. Hey, shear modulus time. And then now once you get this, you go for moment. Hey, moment मा चाहिँ moment को definition हामीले भर्खर यहाँ पनि लेख्यौं. Okay, so this is for the moment. Okay, so this is pretty simple. Now let's go with the slide. This one. Hey, so this is what we have done. Twisting moment हामीले figure out गर्यौं. Okay, सुरुमा यो होल डोमेनलाई चाहिँ हामीले एलिमेन्टल लेभलमा लयौं and then हामीले थीटा टाइम्स शेप फंक्शन गर्यौं र थीटालाई बाहिर निकाल्यौं डाइमेन्सन मिलाउनको लागि and then हामीले लिनियर ट्रायंगलको लागि शेप फंक्शन डिफाइन गर्यौं रेफरेन्स ट्रायंगलमा र हामीले चाहिँ यसलाई चाहिँ म्यापिङ गर्दाखेरि चाहिँ you will get the definition of this shape function as a by 3 1 1 1 1. So finally हाम्रो मोमेन्ट को डेफिनेसन चाहिँ यो भयो. Okay, agree? यहाँसम्म ठिक छ? So let's see one example. है यो एक्जाम्पलमा के दिएको छ त we have a rectangular cross section shown in the left figure and we need to determine the twist per unit length as a function of momentum m and shear modulus z. Okay, so हेर्नुस् त अब यो गिवन प्रब्लम छ है यो गिवन प्रब्लम छ हामीसँग. Let me get this one. Okay, so this is the example. ल यो एउटा चाहिँ हाम्रो गिवन कन्डिसन छ. यसमा चाहिँ फर्स्ट अफ अल यो होल बक्सलाई नगरेर यसको क्वार्टर पार्टलाई मात्र यसले चाहिँ गरेको छ. त्यो गरेको भनेको के हो? सिमेट्रिसिटी चाहिँ युज गरेको छ हैन. सो फर्स्ट अफ अल लेट्स से सिमेट्रीको लागि चाहिँ के कन्डिसन जस्तो मैले यो इम्प्लोय गर्नको लागि हैन यो सिमेट्रिसिटी मैले इम्प्लोय गर्नको लागि चाहिँ मलाई के कन्डिसन चाहिन्छ होला? र सिमेट्री कन्डिसन्स लगाउनको लागि चाहिँ मलाई के कुरा चाहिँ यहाँ सेटिस्फाई गर्यो भने आई क्यान डु दिस. के सिमेट्री हुनु पर्यो? बाइलेटरल त भयो तर के चाहिँ सिमेट्री हुनु पर्यो? फर्स्ट थिङ इज जियोमेट्री. थ्याङ्क यू भेरी मच. बिकज अफ जियोमेट्री हामीले सिमेट्री लगाउन पाइयो नि हैन. सो द फर्स्ट इज लेट्स से जियोमेट्री अथवा चाहिँ हाम्रो चाहिँ डोमेन चाहिँ सिमेट्रिक हुनु पर्यो यो लगाउनको लागि. एनीथिङ एल्स? बाउन्ड्री कन्डिसन्स है. सो बेसिकली मैले यो बाउन्ड्री कन्डिसन र यो बाउन्ड्री कन्डिसन सेम छ भने पो मैले त सिमेट्री लगाउन पाएँ नि हैन. सिमिलरली दिस वान एन्ड दिस वान. And what else? 3 number? Anything? के छ अरु? जियोमेट्री चाहियो. जस्तो यो एल्युमिनियम हो यता चाहिँ एल्युमिनियम चाहिँ यता स्टिल छ भने गर्न मिल्यो?
मेटेरियल प्रोपर्टिजहरु पनि सिमेट्री हुनु पर्यो. What else? Do we have anything more? Anything else? यो कन्डिसन यो सिमेट्रिसिटी लगाउनको लागि जस्तो यसमा लाग्ने फोर्स र यसमा लाग्ने फोर्स डिफरेन्ट भयो भने मिल्यो मिलेन भनेपछि द्याट मिन्स यो कुराहरु चाहिँ हाम्रो चाहिँ सिमेट्रिसिटीले चाहिँ मेन्टेन गर्नु. ओके नाउ अब हामीले के भन्छौं भन्दाखेरि चाहिँ यो डोमेनलाई है यो डोमेनलाई हामीले you draw it, make a shape. Okay, so this is my domain, and then we are saying ki, okay, these are some exactly यही कुरालाई मैले I am just copying here so that I can write it easily. Okay, so first thing हेर्नुस् त अब सिमेट्री गरिसक्यो भने चाहिँ मैले यसमा चाहिँ पहिला नोड नम्बरिङहरु गर्छु है. So this is my node number 1 and the center is node number 2, node number 3, node number 4 and then 5 है. मेरो चारवटा नोड्सहरु सरी पाँचवटा नोड्सहरु रहेछ र यो नोड्सहरुमा चाहिँ मेरो एलिमेन्ट्सहरु भनेको दिस इज फर्स्ट एलिमेन्ट, second element, third element and then fourth element. Okay, so हामीले यो सिमेट्री त गर्यौं भने that means कि first thing is we know the boundary conditions on this plane. यहाँ हामीलाई थाहा छ boundary condition कति हुन्छ by the way हेरेर आउनु हो किन हुन्छ भनेर हजुर. This one is also theta equals to 0, right? Oh, okay now. How about this one? Can we do this? Sorry. यहाँ के हुन्छ? This surface and this surface. यो त बाउन्ड्री कन्डिसन त हामीलाई दिएको थिएन यो त हामी आफैले बनाएको हो नि त. यो त के हो सिमेट्रिक प्लेन हो नि यो त. यो पनि के हो दिस इज अल्सो सिमेट्रिक प्लेन. यस्तो केसमा के दिने त कन्डिसन अब के गर्न सकिन्छ? Stress constant derivative. Derivative? Stress constant derivative. What is it then? So the trust and the plus and the equal over. So the small was and the theta by so something differences how percentage is flux. Yes, but what is it then? You on the person or a key on person? Okay, let's see. LSA हेरौँ है त. यो एउटा मिरर हो है. सिमेट्रिसिटीको हामीले कुरा गर्दैछौँ. सो द्याट मिन्स मिररले चाहिँ यो मिररले चाहिँ सिमेट्रिसिटी चाहिँ देखाउँछ है. सो मेरो एउटा कुनै फंक्सन यो र्यान्डम फंक्सन यस्तो छ भने यतापट्टि के दिनुपर्छ त? समथिङ लाइक सिमिलर दिएको केस है. भनेपछि व्हाट वी आर आस्किङ इज what will be the condition defined in this one? यो पोइन्टमा चाहिँ हामीले के कन्डिसन डिफाइन गर्न सकिन्छ? Thank you. Can we define a Dirichlet boundary condition? First thing यहाँ त के हुन्छ? Dirichlet boundary condition एउटै हुनु पर्यो. Like suppose थीटा छ भने थीटाको भ्यालु एउटै त्यो दुईटा यहाँको यो पोइन्टको र यसको पोइन्ट त एउटै पोइन्ट हो भन्ने मान्न सकिन्छ. Right? That means कि यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो? Dirichlet boundary condition सेम हुनु पर्यो फर्स्ट. तर त्यति मात्रै भएर Dirichlet boundary condition कति हो भन्ने कुरा हामीलाई एक्ज्याक्टली थाहा छैन. राइट?
So what we can say is we can say the derivative. यसको डेरिभेटिभ चाहिँ 0 छ भनेर चाहिँ कन्स्टेन्ट मान्न पाइयो. ओके, सो द्याट मिन्स यो प्लेनमा चाहिँ अब हामीले के भन्न सकियो, वी क्यान से दिस नर्मलाइज डिरेक्सनमा चाहिँ यो चाहिँ 0 छ. ओके, सिमिलरली दिस वान इज अल्सो 0. Okay, make sense? Okay, let's go with the example on this one. Okay, so this is the problem, and our first step is to make a connectivity table. है, connectivity table मा अब यो नम्बरिङहरु कसरी गरेको छ is easy, right? We have already discussed. So connectivity table पत्ता लगाइसकेपछि we can get the stiffness matrix, B matrix, and then forcing vector, right? So यहाँसम्म पनि कुनै इस्यु छैन, यो पनि पत्ता लगाउन सक्यौं हामी. And then you assemble it, assembly गर्नु पर्यो. Okay, K1, K2, K3, and K4, they are all pretty much the same. हाम्रो stiffness matrix एउटै हुन्छ, but then just the numbering is different. Okay, किन एउटै हुन्छ stiffness matrix सबैको? We have used the trick जसमा चाहिँ हामीले सबै एजेसको साइजहरुलाई चाहिँ इक्वल लेन्थको चाहिँ बनाउन खोजिरहेछ, right? Okay, and moving on, this is the extra. I'm not sure why I didn't remove it. So this is the same thing. So you assemble the global system of equations, okay, and you know the value. हामीलाई चाहिँ कहाँको भ्यालु थाहा छ हेर्नुस् त. We know what is on this node number 5, node number 4, and node number 3. हामीलाई तीनटैको भ्यालु थाहा छ. हामीलाई थाहा नभएको भ्यालुज कहाँको रहेछ त? नोड नम्बर 1 एन्ड नोड नम्बर 2 हो unknown भ्यालुजहरु चाहिँ. So that means we don't need to solve all this matrix. So we will solve for theta 1 and theta 2. है, theta 1 and theta 2 को लागि हामीले solve गर्न सक्यौं. So you can cross all this. So can we cross this all? यो गर्न सकियो? Can we also cross this one? Yes, double that. हजुर? Can we or not? यसको भ्यालु कति छ? थीटा 3 कति छ? We can cut this one. Exactly. Okay, we know this theta equals to 0, this equals to 0, and this equals to 0. Right? Okay. So ultimately your matrix भनेको, you will see it here. Theta 1, theta 2, and then 4 by 4, 8, and then you get the solution. Okay. So finally you determine the moment. र मोमेन्टमा चाहिँ अब हामीले चाहिँ यो मोमेन्टको लागि फर्मुला भयो. यो टाइम्स 4 कहाँबाट आयो? Because we have to ultimately फेरि हामी त होल डोमेनको निकाल्नु पर्ने हुन्छ, राइट? एउटा मात्र डोमेनको भनेर भएन. So once we get the moment, we can get the twist angle alpha. Okay, so यो मोमेन्टको लागि पनि if you look closely, we got to look for the so what we are getting here is Control C, and then paste it here.
Okay. So, so we have to do for all the elements, है हामीले सबै एलिमेन्ट्सको लागि गर्नु पर्यो है हामीसँग यो चारवटा छ ओके एन्ड सो लेट्स डू मोमेन्ट भनेको m भनेको 2g alpha and then you can also bring the connectivity table ae by 3 and then the first element है first element भनेको कति छ I'll write what is first element theta 1 भनेको हाम्रो connectivity do you want to see the connectivity table 1 3 and 2 right so this is theta 1 oh let me do sorry गरौँ न हैन theta 3 plus okay ठीक छ and then plus what else ae by 3 ae let me do this or second element ma kati cha 3 4 and 2 right theta 3 theta 4 2 right plus a 3 by 3 how about the third element ma ke huncha ta 4 5 and 2 right theta 4 theta 5 theta 2 okay and then finally the fourth element by 3 how much is it 5 1 2 yes theta 5 1 okay ठीक छ so okay we know this so first element अब हेर्नुस् त first element को केसमा चाहिँ we have this theta 1 हामीलाई unknown छ theta 3 known छ हामीलाई do we know theta 3 so this is 0 okay so this theta 3 is also 0 theta 4 पनि 0 छ okay and then theta 4 is also 0 theta 5 is also 0 and then finally this theta 5 is also 0 okay so अब हामीले फाइनली के लेख्न सकियो त मोमेन्ट भनेको m भनेको m equals to 2g alpha a over 3 2 theta 1 plus 4 theta 2 okay so we know this a3 theta 1 and theta 2 these are all known values okay hence we can find the moment र हामीले alpha figure out गर्नको लागि चाहिँ we can write alpha equals to 3m over 8az 2 theta 1 plus 4 theta 2 that means 0.004 m over z yes you can do either way मोमेन्ट थाहा भइसक्यो हामीले मोमेन्ट अघि कसरी क्याल्कुलेट गरेको थियौं okay so this is the torsion of elastic bars
And then this is from the exercise. तपाईँलाई given exercise मा चाहिँ यसको solution यहाँ सिधै demonstrate मात्रै गरेको. So you can do symmetricity apply गर्न सकियो. होइन त यसमा चाहिँ 8 वटा domain organization को using symmetricity हामीले सकियो. Right? And then you can solve for this equation. Similarly, another example. And this is the end of this lecture. Okay. So any questions, any doubts? I'm more than happy to answer. Any questions? So very simple on torsion of elastic bars. If no question, then